यसरी जुन तयार गरिएको जुन बेड थियो, जुन मैले अघिल्लो भागमा हजुरहरूलाई देखाएको थिएँ, तयार गरेको बेडमा 2 दिन 3 दिनसम्म माथिबाट यसरी जुटको बोरा राखेर सर र पानी चाहिँ राख्नुपर्ने हुन्छ, जसले गर्दा जुटले हामीले जुटको बोरा नै किन प्रयोग गर्ने भन्ने जिज्ञासा हुनसक्छ। जुटको बोराले विशेष गरी पानी अलिकति एब्जर्भ गर्ने र एब्जर्भ गरिसकेपछि यसले लामो समयसम्म गोबरलाई मोइस्चर राख्ने। जस्तै यतापट्टि उदाहरण हजुरहरूले देख्न सक्नुहुन्छ कि एकदम मोइस्चर छ गोबरमा, जुन चाहिँ गणौलाहरूले खानको लागि एकदम उपयुक्त भनेर भन्ने गरिन्छ। मोइस्चर भएको सारो भयो भने खाना एकदम कचकच गर्छ। र त्यसै गरी अब यसमा चाहिँ हामीले विशेष गरी यसमा गणौला छोड्ने प्रक्रियामा छौँ, हजुरहरूलाई देखाइरहेको छु। र यो जुन मदर बेडमा यो मसिनो खाले गणौला यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, जुन हामीले बिस्तारै यसमा चाहिँ छोडिरहेछौँ। यसमा एकदम कम मात्रामा छोडिरहेछौँ। तपाईँहरूले यसरी यो जुन माथिपट्टि देखेको रातो जति गणौला विदिन अ मिनट्स, 1 मिनटभित्र चाहिँ यिनीहरू विशेष गरी भित्र जुन गोबरभित्र चाहिँ पसिसक्छन्। यदि गोबरको तापक्रम बढी छ भने उनीहरू बाहिर भाग्न खोज्छन्, भित्रपट्टि जाँदैनन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गणौलाको क्वालिटी देखाउन खोजिरहेको छु मैले। र यसरी छोड्ने गरिन्छ बेडमा चाहिँ गणौला यसरी छोड्ने गरिन्छ, जुन हामीले छोडिरहेछौँ। 20 भागमा छोड्नु होला विशेष गरी हजुरहरूले। यहाँनिर हामीले छोड्न खोजिरहेछौँ जुन गणौला, यही मसिनो साइजको गणौलाहरू छ। र यसलाई छोडिसकेपछि फेरि माथिबाट हामीले जुटको बोराले नै राख्ने गर्छौँ, ढाक्ने गर्छौँ। र यो उत्तिखेरै विदिन अ सेकेन्ड भित्र जुन अँधेरो भागतिर चाहिँ यिनीहरू पस्न खोजिरहेको चाहिँ हजुरहरूले देख्नुहुन्छ। यहाँ देखाउन खोजिरहेको छु मैले गणौलाको क्वालिटी कति छ। लार्ज नम्बरमा एकदम लार्ज नम्बरमा चाहिँ गणौलाहरू देख्न सक्नुहुन्छ। बच्चावाला गणौला छ, जुन गणौला विशेष गरी यिनीहरूको जुन लाइफ स्पान हुन्छ त्यो लाइफ स्पान अलिकति बढी हुन्छ। यसरी छोडेको गणौलाहरू भित्र गइसकेको छ। हेर्नुहोस् है, यहाँनिर देख्न सक्नुहुन्छ एउटा पनि देखिँदैन बाहिरपट्टि। छोडिरहेछौँ हामीले बिस्तारै। तलको पानी चाहिँ अलिकति यसमा माथिपट्टि चिसो गराउँदै गर्दाखेरि पानी बढी भएको हो। र यहाँनिर छोडेको गणौलाहरू भित्र गइसकेको छ, देख्न सक्नुहुन्छ। र यसरी जुन चाहिँ ल्याइएको गणौला छ त्यो गणौलालाई चाहिँ विशेष गरी बेडमा चाहिँ छोड्ने गरिन्छ। र छोडिसकेपछि माथिबाट फेरि हामीले जुटको बोराले ढाक्नुपर्ने हुन्छ। र जुटको बोराले ढाकिसकेपछि तापक्रम हेरिकन साँझ बिहान, विशेष गरी तापक्रम हेरिकन साँझ बिहान चाहिँ हामीले पानी सिँचाइ चाहिँ गर्नुपर्ने हुन्छ। नर्मल टेम्परेचर छ कि कस्तो छ भनेर। र यसरी चाहिँ हामीले पहिलाको भिडियोमा अलिकति थोरै इनिसियल सुरुमा कसरी तयार गर्ने, गोबर कस्तो बेड बनाउने र कति दिनसम्म छोड्ने भन्ने कुरा त्यसमा जोडेका थियौँ भने यो भिडियोमा विशेष गरी कसरी गणौला छोड्ने, गणौला छोडिसकेपछि के कुराहरू गर्ने भनेर त्यो पनि हामीले यो भिडियोमा हेरिसकेका छौँ। र आउने दिनहरूमा यस्तै अरू भिडियोहरू आउनेछ। र आज चाहिँ यहीँबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।